हेलो एन्ड नमस्ते सबैजनामा वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ यो आइटी ग्रेजुएट र इन्जिनियरहरूले जापानमा सजिलै कसरी जब अप्लाई गर्न सक्छ भन्ने चाहिँ एक्सप्लेन गर्दैछु। आफैले खोज्ने हो कि एजेन्टबाट खोज्ने हो कि जापानमा काम गर्नलाई जापानिज चाहिन्छ कि चाहिँदैन पनि आजको भिडियोमा एक्सप्लेन गर्छु। मेरो एकजना भ्युअर्सले धेरै क्वेसन सोध्नु भएको थियो अनि उहाँलाई नै टार्गेट हो, तर तपाईको पनि यही क्वेसन छ कन्फर्म हो, मलाई थाहा छ। त्यही भएर आजको भिडियोतर्फ लागिहालौँ है त। फर्स्टमा चाहिँ कुरा गरौँ अप्लाई कसरी गर्ने भनेर। आफै अप्लाई गर्ने हो कि एजेन्टबाट अप्लाई गर्ने हो भन्ने कुरा आउँछ। जुन पनि गर्न सक्नुहुन्छ। अब आफै पनि अप्लाई गर्न सकिन्छ, नसकिने होइन। आफै अप्लाई गर्नलाई नि अब के गर्नुपर्छ म भन्दै जान्छु। खासमा यो मैले पहिलाको भिडियोहरूमा नि एक्सप्लेन गरिसकेको छु। हेरिसक्नु भएको छ भने तपाईँलाई अब रिपिटेटिभ पनि हुनसक्छ। कतिपय कुराहरू हेर्नुभएको छैन भने एकचोटि हेर्नुभयो भने अझ त्यहाँ मैले झन् राम्रोसँग एक्सप्लेन गरेको छु अनि तपाईँलाई धेरै कुराको जानकारी हुन्छ भन्ने लाग्छ। अब तपाईँले आफैले एक्सप्लेन गर्नलाई मुख्य पहिलो गर्नुपर्ने भनेको त अब हरेक कस्तो कम्पनीमा जान खोजिराख्नु भएको त्यस्तो कम्पनीहरू खोजेर उनीहरूको करियर भन्ने सेक्सनमा जानु पर्यो। करियर सेक्सनमा गएर अब तपाईँलाई भने जस्तो जब छ कि छैन भनेर खोज्नु पर्यो। त्यो गर्न अलिक गाह्रै काम हो, सजिलो होइन। खोज्नु पर्यो, दुनियाँ दिमाना टाइम लाग्छ, झन्झट छ होइन। सबै अब जापानिजमा हुन्छ, इङ्ग्लिसमा पेज हुनेहरू कमै हुन्छ। त्यही भएर यो अलिक झन्झटकै काम हो। अब दोस्रो उपाय अर्को भनेको जब पोर्टलहरूको युज गर्ने हो। जापानको जब पोर्टल युज गर्नुभयो भने अब विदेशबाट नल्याउनेहरू चाहिँ टन्नै हुन्छ, तर एउटा लिङ्कडिनमा चाहिँ ल्याउने पनि पाउन सकिन्छ र अनि एजेन्टहरू पनि भेटिन्छ क्या लिङ्कडिनमा चाहिँ। अनि च्यानल सब्सक्राइब गर्नुभयो त? च्यानल सब्सक्राइब गरिदिनु, के छ र होइन, महिलानु। अब लिङ्कडिनको बेस्ट युज गर्नलाई त तपाईँले अब त्यहाँ जब सर्च गर्नुहोस्। जस्तै तपाईँ फ्रन्ट इन्ड डेभलपर हुनुहुन्छ भने र त्यसैमा काम गर्न चाहनुहुन्छ भने अब तपाईँले जब सर्च गर्नुहोस्। तपाईँको एक्सपिरियन्स छ भने होइन झन् राम्रो। तपाईँले अब जब सर्च गर्नुहोस्। जब सर्च गर्नुभन्दा अगाडि अफकोर्स सिभी बनाएर आफ्नो प्रोफाइल दामी चट्ट बनाएर राख्नुपर्ने त अब त्यो त छँदैछ होइन। त्यस पछाडि अब जापानको कुन लोकेसनमा चाहिएको छ जब सर्च गर्नुहोस्, आउँछ होइन। त्यहाँ जबहरू भेटिन्छ। कोहीलाई जापानिज चाहिएको, के अरे जापानिज ल्याङ्ग्वेज चाहिएको भनेर भने हुन्छ, कोहीमा केही चाहिएकै छैन भने हुन्छ। अप्लाई गरेर हेर्नुहोस्। अब रेस्पोन्स आउने नआउने त भन्न सकिएन। अब यो गर्दा पनि रेस्पोन्स आउने चान्स त्यति धेरै चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, तर हुँदै नहुने भन्ने चाहिँ होइन है। आएकोहरू छन् क्या, नेपालैबाट आएको पनि एकजना साथी छन् यस्तै गरी होइन। अरू देशबाट आएको त 2-3 जना मलाई नै थाहा छ। अब नहुने भन्ने चाहिँ हुँदैन, तैपनि यो पनि त्यति सजिलो काम चाहिँ होइन। तर एकदम अप्लाई गरेर हेर्नुहोस्। आइटी इन्जिनियर हुनुहुन्छ र अलि तपाईँसँग 2-3 वर्षको एक्सपिरियन्स छ भने यो मेथडले पनि काम गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब लिङ्कडिनको अर्को मेथड भनेको लिङ्कडिनमा चाहिँ जब त्यो खोजिदिने एजेन्टहरू खुब हुन्छन्। एजेन्टले कसरी काम गर्छ, एजेन्ट कस्ता हुन्छन्, हाकेन भनेको के हो, त्यो चाहिँ मैले पहिलाको भिडियोमा एक्सप्लेन गरिसकेको छु। सबै लिङ्क डिस्क्रिप्सनमा छ है। त्यो पनि अब तपाईँ एकदमै जापान आउन इन्ट्रेस्टेड हो भने तपाईँ बुझ्नु होला। त्योभन्दा पहिला चाहिँ अहिले एजेन्टहरू अब लिङ्कडिनमा टन्नै पाइन्छ भनेर बुझ्नु न। मलाई थाहा भएको 10-8 जना एजेन्टहरूको लिङ्क चाहिँ के अरे यो लिङ्कडिनको लिङ्क चाहिँ मैले पिडिएफ बनाएर राखेको छु। त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ। त्यहाँबाट तपाईँले त्यो पिडिएफ डाउनलोड गरेर सबैलाई अब मेसेज गर्नुहोस् क्या, मलाई चाहिँ अब जापानको लोकेसनमा म यस्तो एक्सपिरियन्स मान्छे, यस्तो इन्जिनियर हुँ, के छ मलाई जब दिन सक्छस् भनेर मेसेज गर्नु। उसले दिन सक्ने भयो भने त भइहाल्यो। अब त्यतिबाट कुरा गर्दै जानुहोस्, पढ्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, इन्टरभ्यू दिनुहोस्, सबै भयो भने त ठिकै छ। त्यही नै गर्ने हो। सबैलाई मेसेज गर्नुहोस्। सिभी चाहिँ दामी बनाउनुहोस् होइन। अब एक्सपिरियन्स छ भने त झन् राम्रो, छैन भने अलि गाह्रो होला। त्यहाँ पनि कुरा गर्नुहोस्। अब यो गर्दाखेरि समस्या के हुन्छ भने जापानिज जानेको भनेर खोज्नेहरू चाहिँ धेरै हुन्छ। अफकोर्स जापानमा अब जापानिज जानेको भनेर खोज्नु पनि कुनै अब नौलो त भएन। तर यो आइटी इन्जिनियरको केसमा चाहिँ जापानिज त्यति धेरै नजानेको भए पनि चान्स छ जस्तो मलाई लाग्छ है। अरूको केसमा चाहिँ अब जापानिज अलि धेरै जानेको चाहिन्छ भने आइटीको केसमा चाहिँ थोरै जानेको भए पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तैपनि अब जापान हो, जापानिज बिना गाह्रै हुन्छ भनेर बुझ्नु होला। अब यो मेथडले पनि त्यति धेरै राम्रोसँग काम गर्ला भनेर चाहिँ मलाई पनि लाग्दैन है। गर्दै नगर्ने भन्ने चाहिँ होइन, गर्न सक्छ। किनकि त्यो जब दिलाइदिने एजेन्टहरू टन्नै हुन्छ, खोजिरहेको हुन्छ क्या, मान्छेहरू एकदम खोजिरहेको हुन्छ। काम मान्छे नभएर एकदम उ छ। अब यो मेथड त भइगयो। अर्को मेथड पनि छ। अर्को मेथड भनेको चाहिँ
नेपालबाट जापान लिएर आउने, नेपालमा कन्सल्टेन्सी भनौँ कि अब म्यान पावरहरू भनौँ कि अब तिनीहरू छ के, तिनीहरूको थ्रु आउन सकिन्छ। तर मलाई चाहिँ यही नै यो नेपालमा भएको एजेन्टहरूबाट आउने मेथड नै एकदम सही हो जस्तो लाग्छ। किनभने जब खोज्ने काम उनीहरूको जिम्मा, उनीहरूले जब खोजिन्जेल आफू ल्याङ्ग्वेज पढ्नुहोस् होइन, मजाले भिसा लाग्ने चान्स नहुने भन्ने कुरै हुँदैन। आजसम्म म पनि अब कुनै एजेन्टबाटै आएको थिएँ होइन, बस त्यहाँबाट आउँदाखेरि अरूबाट पनि भिसा नलागेको भन्ने चाहिँ मैले सुनेकै छैन। भिसा चाहिँ कन्फर्म लाग्छ, जब नभेटेको अलि टाइम लाग्न सक्ला होइन, तर जब नभेटेको भन्ने पनि मैले सुनेको छैन। किनकि उनीहरूले खोजिदिन्छन्, उनीहरूको कामै जब खोजिदिने हो। त्यही भएर यो मेथड चाहिँ एकदम बेस्ट हो जस्तो मलाई लाग्छ। अनि यो नेपालमा भएको एजेन्टहरूले चाहिँ मलाई चाहिएकै जब खोजिदिन्छ त भनेर तपाईँलाई आइहाल्ला नि दिमागमा होइन, मलाई त यस्तो काम गर्न मन छ, यिनीहरूले त के खोजिदिने हो भनेर लाग्ला होइन। तपाईँलाई जस्तो काम गर्न मन लाग्छ त्यस्तै कम्पनी चाहिँ खोज्दै म यस्तोमा मात्रै काम गर्छु, मलाई चाहिँ यस्तो यस्तो जब हो भनेर भन्नु। अनि इन्टरभ्यू उनीहरूले अब जब भेटेर इन्टरभ्यू बोलाउँछ नि, त्यो बेलामा नि यस्तो यस्तो कम्पनी छ, इन्टरभ्यू बस्ने हो भनेर सोध्छ क्या उनीहरूले। अब जबरजस्ती त गर्दैन कसैले। त्यस पछाडि अब तपाईँले त्यो कम्पनीको प्रोफाइल हेर्नुहुन्छ, जब डिस्क्रिप्सनहरू त्यहाँ भनिदिन्छ नेपालमा भएको एजेन्टले, तपाईँलाई ठिक लाग्छ भने तपाईँ इन्टरभ्यू बस्ने हो। अनि तपाईँले इन्टरभ्यूको बेलामा पनि मैले के काम गर्नुपर्छ भनेर मजाले डिटेलमा सोध्न सक्नुहुन्छ। अनि यो नेपालमा चाहिँ कुन कुन एजेन्ट छ त भनेर अब तपाईँलाई मनमा प्रश्न उब्जेको होला, कहाँ जाने होला भनेर भन्नुहुन्छ। मलाई थाहा भएको चाहिँ यहाँ 4वटा छ है। एउटा चाहिँ छ तुवा इन्जिनियरिङ नेपाल भन्ने छ, अर्को चाहिँ छ माता इन्जिनियरिङ एन्ड बिजनेस भन्ने छ, अर्को चाहिँ आइज्याक इन्जिनियरिङ भन्ने छ, अर्को चाहिँ सिल्भर पिक ग्लोबल नेपाल भन्ने रहेछ होइन। यति 4वटा चाहिँ मलाई थाहा भएको हो। अब अरू पनि होलान्, यहाँ जानुहोस् होइन, यो सबैमा कुनैमा जान सक्नुहुन्छ, बुझ्नुहोस् होइन। तर यिनीहरूले गर्ने एक्सप्लेनेसन र जापानमा हुने रियालिटी चाहिँ मेरो यो पहिलाको भिडियोहरू हेर्नु भयो भने लिङ्क सबै डिस्क्रिप्सनमा छ, तपाईँलाई थाहा हुन्छ। जानुहोस्, सबैमा जानुहोस् होइन, उनीहरूले के भन्दो रहेछ बुझ्नुहोस्, सबै हुन्छ नि स्यालेरी यो त्योको कुराहरू, अनि सबै बुझ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। त्यसैबाट एउटा छान्नुहोस् बेस्ट। अब तपाईँलाई लागिरहेको होला कि मलाई चाहिँ खासै इङ्ग्लिस पनि आउँदैन, जापानिज पनि आउँदैन, के कुन भाषा पढौँ भनेर सोचिराख्नु भएको छ भने हामीले अब ब्याचलर पढ्छौँ नि नेपालमा, इङ्ग्लिस मिडियममै ब्याचलर पढेको हुन्छौँ। अब हामीलाई त्यति बोल्न नआए पनि ट्याउ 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 अलिअलि बोल्छौँ जस्तो मलाई लाग्छ है। अनि अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ जापानिज चाहिँ पढ्नुहोस् के, जापानिज पढ्न एकदम रिकमेन्ड गर्छु, नत्र गाह्रै हुन्छ होइन। तपाईँ आइटी इन्जिनियर हुनुहुन्छ भने चाहिँ अब अलि इङ्ग्लिस पनि चल्न सक्ने हुनसक्छ है, नहुने पनि हुनसक्छ। त्यही भएर जुनै भए पनि तपाईँलाई कमसेकम एन्फो चाहिँ जान्नुहोस् कि, एन्फो बोल्न जान्नुहोस् है। एन्फो पास गर्नुहोस् नगर्नुहोस् अब त्यो ऊ भएन, तर एन्फो बोल्न सक्नुभयो भने तपाईँले केही कम्युनिकेट गर्न सक्नुहुन्छ अनि सजिलो हुन्छ क्या तपाईँलाई। अब मैले मेरो भिडियोहरूमा जति पनि भन्छु नि, अब त्यो त मेरो एक्सपिरियन्स र साथीहरूको केही कुराहरू सुनेको आधारमा भन्ने नै गर्छु मैले। अब तपाईँहरूले अब कमेन्ट गर्नुहुन्छ धेरैजनाले भने म मेरो साथीहरूलाई पनि जस्तै मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल, आइटीको सबैजनालाई होइन कस्तो कस्तो छ त उहाँहरूको एक्सपिरियन्स भनेर सोधेर भिडियो पनि बनाउन सक्छु। तर तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ है, त्यसको लागि चाहिँ म त्यो भिडियो पनि बनाउन कोसिस गर्छु। जापानको स्यालेरी कति, बोनस दिन्छ कि दिँदैन, रुम दिन्छ कि दिँदैन, अब यस्तो उस्तो कुराहरू, जब चेन्ज गर्न पाइन्छ कि पाइँदैन, जब चेन्ज गर्ने कसरी, अब यस्तो कुराहरू त मैले सबै भिडियो बनाइसकेको छु। त्यो चाहिँ सबै अब हुन्छ नि मेरो च्यानलमा भिजिट गर्न सबै भिडियोहरू छन्, मजाले हेर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै गरेँ। क्वेसनहरू छन् भने कमेन्ट गर्नु है, म फुर्सद भएको बेला भिडियो बनाउँदै जानेछु। सब्सक्राइब गरेर बेल आइकन अन गर्नुभयो भने मैले अर्को भिडियो हाल्ने बित्तिकै ट्यागको नोटिफिकेसन आउँछ अनि तपाईँले छिट्टै हेर्न पाउनुहुन्छ। भिडियोलाई लाइक गर्नु होला। अनि अब यस्तै जापान आउनु खोजिरहेको अथवा आइटीको अथवा इन्जिनियरहरू होइन, नेपालमा त काम नपाएर बिजोग छ, जापानमा त अब आउनलाई त्यति धेरै त गाह्रो छैन। त्यही भएर एकचोटि सेयर गरिदिनुहोस् होइन, सजिलै उहाँहरूलाई हेल्प हुनसक्छ नि त। थ्याङ्क यू फर वाचिङ, सी यु इन नेक्स्ट भिडियो।